गर्दा भइदियो भने त के गर्नै परेन नि त। मैले चाहिँ अब त्यही हो, अब एडिट गर्न आउँदैन खासै। अब सिक्नु नि त्यति मन छैन क्या ब्लगिङ, यस्तो गर्नु त मन छ। पछि चाहिँ अब अलिकति भयो भने त मिलेर गर्न सकिन्छ नि त एडिटिङ। अहिलेको लागि चाहिँ अब एडिटिङ सिक्नु भन्दा चाहिँ भोलि यत्तिकै हालिदिरहेको छु। अहिले हामी ब्यागमा चाहिँ फोन छ है। बनाए जस्तो छ, ठिकै छ। पछि हेर्नु पर्ला। अलमोस्ट 70% जस्तो आइसक्यो होला। स्टिल 30% जस्तो छ। ठिकै हुँदैछ खासै। अब वेदर पनि कस्तो मजाको छ कि, त्यस्तो घाम पनि लागेको छैन। वेदर पनि साथ दिइरहेको छ साइक्लिङ गर्नु। कता हल्का घाम लागिरहेछ, तर अब त्यस्तो गर्मी चाहिँ छैन। क्रस गरौँ भनेर बाजेले कुकुरको गु टिप्नु भयो। यहाँ चाहिँ कुकुरहरूले माछी गऱ्यो भने चाहिँ यस्तो गरेर प्लास्टिक हुन्छ, प्लास्टिक राखिदिएको पनि हुन्छ। आज त ब्याट्री नै भ्याउँदैन त, के भइरहेछ? म्याकडोनल्ड्स यिनीहरू देख्यो भने चाहिँ एकजना साथीको याद आउँछ कि सुरुमा आउने होला भने ऊ त एमसी डोनल्ड्स देखेछ नि त। बिचरा उसको नि जे त्यो के दोष होइन, जे देख्यो त्यही भनिदियो एमसी डोनल्ड्स भनेको। साउन्ड आएछ त्यो गाडीको त। यहाँ चाहिँ अलिक बिजी छ है मेन रोड। अहिले एकछिनमा अब रोड क्रस गर्नुपर्छ। यहाँ खतरा गाडी आयो गर्दा भइदियो भने त के गर्नै परेन नि त। मैले चाहिँ अब त्यही हो, अब एडिट गर्न आउँदैन खासै। अब सिक्नु नि त्यति मन छैन क्या ब्लगिङ, यस्तो गर्नु त मन छ। पछि चाहिँ अब अलिकति भयो भने त मिलेर गर्न सकिन्छ नि त एडिटिङ। अहिलेको लागि चाहिँ अब एडिटिङ सिक्नु भन्दा चाहिँ भोलि यत्तिकै हालिदिइरहेको छु। अहिले हामी ब्यागमा चाहिँ फोन छ है। बनाए जस्तो छ, ठिकै छ। पछि हेर्नु पर्ला।
70% जस्तो आइसक्यो होला, स्टिल 30% जस्तो छ। ठिकै हुँदैछ। खासै अब वेदर पनि कस्तो मजाको छ कि त्यस्तो घाम पनि लागेको छैन। वेदरले पनि साथ दिइरहेछ साइक्लिङ गर्न। कता हल्का घाम लागिरहेछ तर अब त्यस्तो गर्मी चाहिँ छैन। रोड क्रस गरौँ भनेर बाजेले कुकुरको टिप्नु भयो। यहाँ चाहिँ कुकुरहरूले माछी गऱ्यो भने चाहिँ यस्तो गरेर प्लास्टिक हुन्छ, प्लास्टिक राखिदिएको पनि हुन्छ। के आज त ब्याट्री नै भ्याउँदैन त, के भइरहेछ? म्याकडोनल्ड्स यिनीहरू देख्यो भने चाहिँ एकजना साथीको याद आउँछ कि सुरुमा आउने होला भने म त एमसी डोनल्ड्स देखेछ नि त, बिचरा उसको नि जे त्यो के दोष होइन, जे देख्यो त्यही भनिदियो एमसी डोनल्ड्स भनेको। साउन्ड आएछ त गाडीको त। यहाँ चाहिँ अलिक बिजी छ है मेन रोड। अहिले एकछिनमा अब रोड क्रस गर्नुपर्छ। खतरा गाडी आयो है। हेलो एन्ड नमस्ते। डे 4 है मेरो भ्लगिङ प्र्याक्टिसको डे 4 है। अब साइक्लिङमै भइरहेछ अझैसम्म। आज चाहिँ म चाहिँ उता मेरो भेप भ्याएछ होइन, भेप किन्न जानु लाग्यो। ले सिट किन हो नि जहिले चराहरूले एट्याक गर्नु खोज्छ हो है। ल सिट देख्नुभयो? ओ माई गुडनेस, ओ माई गुडनेस, हेलो। ल हेर्नु त यही चराले मलाई डेन्जर, I don't know why. यस्तो गरेर त्यो शान्त भएर बसेछ अनि म साइकल चलाउने बित्तिकै फेरि टाउकोमा ठुङ्न आउँछ है। कसो मेरो टाउकोमा हेलमेट छ, ऊ त्यहाँ हेरेर बसिरहेछ। अब हेर्नु है, म साइकल चलाउने बित्तिकै फेरि आउँछ। अब ऊ रेडी भयो। एटाकै हान्दे यार, सिट किन होला हो? अरूलाई हो कि मलाई मात्रै त्यस्तो गर्ने हो है? मैले केही बिगार्दै जस्तो त सातो पुत्लो लैदियो भने। अस्ति नि त्यस्तै गर्दै थियो। अस्ति चाहिँ अलिकति त्यस्तो नजिकै चाहिँ आएको थिएन है। अब आउँदै भाग्दै गरिरहेको थिएँ। आज त कहाँ हेलमेटमै ठुङ्दियो नि। हेलमेट नलागेको भए त टाउकोमा ट्वाङ्ग। आज
आजको मेरो यात्रा चाहिँ पुरै मेन रोड हुन्छ है, अलिकति नोइजी हुनसक्छ। यता सबै बाटोहरू पनि बन्दै छ। आजको मेरो साइकल राइड चाहिँ अलिकति लामै छ है। लेट्स सी अब कस्तो हुन्छ। अब तपाईँलाई हामी चाहिँ फर्केर आधा बाटोबाट अनि पछि गाडीमा जानु पर्ला। हेरौँ है। यहाँ चाहिँ लाइटहरू अब सबै युज गर्नै पर्छ। अनि आएर विदेश आएर सिक्यो भनेको त्यही अब सिस्टम हो कि, अब त्यो सिक्यो त्यही कुरा चाहिँ अब नेपाल गएर फलो गरेर सबैले गरेर हुन्छ नि भने चाहिँ केही न केही हुन्छ कि। के अरे ज्याक दाइले भन्दै थियो सबै ठाउँ डिफ्रेन्ट भयो नि, एउटा कुरा चाहिँ सेम भन्यो। के भनेको त जहाँ गयो नि सुर्तीको खोल भेट्छ भने त्यस्तो चाहिँ नगरिदिनु होला है। सुर्ती हुन्छ नि खाँदै नखानुहोस् होइन, खाए पनि होइन खोल चाहिँ सबै यस्तो गर्ने हुन्छ नि कि आफ्नै पकेटमा राखेर अनि कतै बिनमा भेट्यो भने फालिदिनु होला। खास यस्तै कुराहरूले गर्दा होला कि हो हामी विदेशमै अड्किने। हेर्न अगाडि साइडमा मजाको मेन रोड छ होइन, यता 2 लेनको उता पनि 2 लेनको होइन। अनि तर यहाँ साइडमा चाहिँ हेर्नु क्या मजाले साइक्लिङ वाक गर्ने प्राय सबै ठाउँतिर हुन्छ। यस्तो गऱ्यो है। 16 भएर पनि होला गाह्रो हुने चाहिँ के गफ गर्ने हुँदो रहेछ। रेस्पेक्ट टु अल द ब्लगर्स होइन। सुरुमा त सबैलाई गाह्रो भयो थियो होला, विथ प्र्याक्टिस गर्दै गएपछि आउने त होला। मेरो 4th डे हो। म चाहिँ अब हेर कन्टिन्यू गर्दै जाऊँ हुन्छ नि। म चाहिँ अब नेपाल जाँदैछु। अब कति दिन बाँकी छ हो? त्यस्तै 25-26 दिन बाँकी छ होला। त्यो भनेको मैले त्यतिसँग गऱ्यो भने चाहिँ मेरो जस्तो 30 डे 1 महिनाको प्र्याक्टिस हुने रहेछ कि। ओह्रालो आयो, वा ओह्रालो आयो भनेर अब खुसी हुने कि फेरि अब फर्किने बेलामा उकालो पर्छ है।
त्यही हो अब 30 डे अब यहाँ प्र्याक्टिस हुन्छ अनि अलिकति कन्फिडेन्टली आउँछ तर यसो सोचेको हुन्छ नि नेपालमा नयाँ नयाँ ठाउँहरू घुम्यो अब कन्टेन्टहरू हुन्छ होइन साथीभाइहरू भेट्छ अनि इजी हुन्छ जस्तो लाग्छ कि अब गफ गर्नु पाएँ नि त भ्लगिङ गर्दै त्यस्तै हेर्नु यता यस्तो मजाको जङ्गल साइकल वाकिङ गर्नु मिल्छ एडिट गर्न चाहिँ खासै आउँदैन मलाई है त्यति सिक्ने नि मन छैन अब कोही छ नेपालमा हुन्छ नि भर्खर स्टार्ट गरेको भए नि वान टु डु कोल्याब हुन्छ नि मिलेर गर्ने भयो त्यही हो भर्खर अब युट्युब अकाउन्ट खोलेको हुन्छ नि अब म त्यस्तो मजाले पे गर्न सक्दिनँ होला फ्युचरमा त्यही है मजाले त्यो भनेर अब दिदी नसुन्छ होइन हल्का फुल्का चाहिँ दिइहाल्छु तर त्यस्तो मजाले खतरा प्रोफेसनलले जस्तो दिन चाहिँ अलिक सक्दिनँ होला लेट्स ओहो अब फेरि उकालो आयो अगाडि GoPro चाहिँ ठ्याक्कै यो राख्ने माउन्ट किन्नै पर्ने भएछ हातमा लिँदा चाहिँ मान्छेहरूले नि हेर्ने क्या अब भर्खर सुरु गरेछ पछि भयो त मतलब हुँदैन होला अब इस्यु हुन्छ नि त अहिले त्यस्तो गऱ्यो मान्छेहरू पुरा हेरिरहेको चाहिँ के गरिरह होला भने अब चाहिँ खतरा उकालो आउँदैछ है अब अघि ओह्रालो आयो भने दङ्ग परेको अब भने ओइ उकालो आयो धेरै टाढा त छैन होला उकालो नि ल भ्यायो यो उकालो भ्याएपछि ल समय छ जस्तो लाग्छ है यो बाटो अब गाडीमा चाहिँ हिँडिरहेको साइकल त आएको छैन उकालो ल भ्या नेपालमा चाहिँ अब कता घुम्ने होला कि म चाहिँ यस्तो प्रोपर प्लान त मैले कहिले पनि गर्दिनँ होइन मेरो अहिलेसम्मको सोच के मोस्ट अफ द टाइम अब पोखरै भइन्छ के अरे होइन घरै त्यही हो के अरे नजिकैको गाउँहरूको सर्ट एक दिन गयो बस्यो नि एक दिन बस्ने अनि फेरि फर्क्यो हो त्यस्तो चाहिँ गर्न मन चाहिँ अब घुम्ने उमेरमा विदेश आयो अब मेन घुम्ने भनेको त अब एसएलसी देशी अलिकति कलेज पढ्ने बेलामा हो त्यो टाइममा नि घुम्ने उमेरमा काठमाडौँ गयो काठमाडौँबाट कलेज आयो त्यताबाट फेरि यतै विदेशतिर आइयो त्यो हो त्यो भएर टाढा टाढा भन्दा नि पोखरै वरिपरि घुम्नु मन छ खै के ठाउँ छ के अरे त्यो नजिक वरिपरि जानु पर्ला जस्तै डम्पुस मलाई याद भएछ अनि सिक्लेस अन्त राम्रो राम्रो गाउँहरू छ भ्यूहरू देख्ने हुन्छ हेरौँ के हुन्छ यहाँ चाहिँ हेर्ने कस्तो रहेछ यहाँ चाहिँ स्कुल छ स्कुलको हेर्नु कति राम्रो बच्चाहरू क्या मजाले खेल्छ
क्लासमै हाल्छ लिने चाहिँ लास्टै गाह्रो हुनेछ हो माउन्ट चाहिँ नअलि भएन के गफ गर्ने होला त हो गफै सिद्धिसक्यो मेरो त किन अगाडि चाहिँ अब ट्रेन स्टेसन आउँदैछ है नेपालमा पनि चाँडै नै आउँछ होला कि ट्रेन हवाईजहाज हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीजी नै विदेश भ्रमणमा हुनुहुन्छ ताजा त्यसको लागि जानुभयो जस्तो लाग्छ कि मलाई ट्रेन र हवाईजहाज हुन्छ नि पानी जहाज घुम्नको लागि आउने बेलामा बोकेर आउनु भन्छ कि आउने बेलामा चाहिँ ट्रेन र हवाईजहाज ल्याउने र चट्ट कोर्टको खल्तीबाट निकालेर ल साथीभाइहरू यो अहिलेको लागि यही हो भनिदियो भन्थ्यो अन्त उनीहरूको भर्खर छैन चाहिँ अगाडि चाहिँ ट्रेन स्टेसन छ है यहाँ चाहिँ कस्तो हुन्छ भने अब अलिकति बजारभन्दा टाढा चाहिँ सबब भन्छ के अरे होइन यता हामी सबबतिर भयो यहाँबाट चाहिँ अब सिटी पुग्न लाग्छ मजाले 40 मिनट बेसी नै लाग्छ मान्छेहरू चाहिँ अब काममा जाँदा केही गर्दा चाहिँ यस्तो गरेर काटपाक हुन्छ ट्रेनमा ठ्याक्क पास गऱ्यो अनि त्यहाँबाट अनि ट्रेन समातै गयो अहिले चाहिँ अब ट्रेनको पैसा पनि 50 पैसा क्या अब तपाईँ जहाँ जानुहोस् म बसेको सहरमा 50 पैसामा जानुहोस् लामे 1-1.5 घन्टा 2 घन्टाको बाटो पनि 50 पैसा अब यो चाहिँ कस्तो भयो धेरैजना चाहिँ अब नजिकै कामहरू अब म नि खासै ट्रेन बस समात्नै पर्दैन पब्लिक ट्रान्सपोर्ट त्यही हो स्पेसली अब कति रेगुलर गइराख्ने जस्तै अब नेपाली भनौँ अब जुन देशको भयो नि अब स्टुडेन्टहरूलाई चाहिँ एकदम इजी हुने भयो नि त पहिला त लाग्थ्यो होला हो नर्मली $6-7 अब स्टुडेन्टहरूलाई डिस्काउन्ट गरेर पनि $3-4 कति लाग्थ्यो होला अहिले यसो हेर्दा चाहिँ अब दिनदिनै हिसाब गर्दा त खासै सेभिङ भयो जस्तो लाग्दैन अब मन्थली गऱ्यो भने त एभ्रिडे युज गर्नलाई त राम्रै पैसा सेभिङ हुन्छ इजी अब यहाँदेखि फेरि लाइट आउनु भयो है यहाँ चाहिँ यस्तो गर्नु यहाँ चाहिँ साइकल पनि सिग्नल रहेछ कि यस्तो गरेर लाइटमा अब हामी चाहिँ अब साइकलको उसमा जानुपर्ने होला साइकल पनि
पनि खालको भयो है। यो चाहिँ अब ब्याट्री झिपझिप भएछ। खै यो GoProहरूको क्वालिटी राम्रो भएर के हो खास चाहिँ ब्याट्री चाहिँ नटिक्ने क्या। मजाले एक दिन